ल गाइस, आज हाम्रो चाहिँ लेक्चर 4 अथवा यसलाई चाहिँ हामीले चाहिँ लास्ट लेक्चर पनि भने हुन्छ। किनभने आजदेखि हामी चाहिँ केमिकल बन्डिङको सबै कन्सेप्टहरुको सिकेर चाहिँ अगाडि बढ्नेछौँ, अर्को च्याप्टरतिर जान्छौँ जो। अनि यसमा चाहिँ आज हामीले पढ्ने चाहिँ टपिकहरु चाहिँ फर्स्ट द भेन डर वाल्स फोर्स हुन्छ, त्यसपछि मेटलिक बन्डिङ कस्तो हुन्छ, अनि प्रोपर्टी अफ आयनिक बन्ड अथवा कोअर्डिनेट बन्ड, कोभालेन्ट बन्ड यिनीहरुको कस्तो नेचर देखाउँछ, कुन स्टेटमा एक्जिस्ट गर्छन् जेनरल केसमा। अनि त्यसपछि हामीले इलेक्ट्रोनेगेटिभिटीको सिरिज निकाल्न आज सिक्नेछौँ र कुन बेलामा चाहिँ कोअर्डिनेट बन्ड बनाउँछ, कस्तो के इलेक्ट्रोनेगेटिभ डिफरेन्स कति हुँदाखेरि मेटल हुन्छ, नन मेटलको कतिसम्म हुन्छ, अनि कुन इलेक्ट्रोनेगेटिभ डिफरेन्स कति छ भने आयनिक बन्ड बनाउँछले, अनि कति छ भने फेरि कोभालेन्ट बनाउँछ। त्यस्तो आज कन्सेप्टहरु चाहिँ हामीले यसमा सिक्नेछौँ। यसमध्ये फर्स्ट भनेको हाम्रो चाहिँ के छ, भेन डर वाल्स फोर्स छ। भेन डर वाल्स फोर्स भनेको लगभग विकेस्ट फोर्स जस्तै हो, एकदम विक छ यो फोर्स, तैपनि यसको चाहिँ फर्मेसन धेरै ठाउँमा हुने गर्छ। हामीले चाहिँ हाइड्रोजन बन्डिङहरुमा पनि हेरेको हुन्छौँ भेन डर वाल्स फोर्स हुन्छ, त्यसले गर्दा चाहिँ मोलिक्युल्सहरु चाहिँ अलि कमजोर हुने गर्छन्। फर्स्ट इज भेन डर वाल्स फोर्स। फोर्स अफ अट्र्याक्सन। यसमा चाहिँ सिम्पली भन्दाखेरि यो एक टाइपको चाहिँ बन्ड हो अथवा फोर्स अफ एट्र्याक्सन हो, जसमा चाहिँ हाम्रो के हुन्छ भने यो भेन डर वाल्स भन्ने साइन्टिस्टले चाहिँ दिएको छ। अनि यसमा यिनले चाहिँ केही एलिमेन्टहरुको चाहिँ नेचरहरु बताए, यसको अनुसारले चाहिँ त्यो बन्डलाई हामीले चाहिँ जेनरली 4 प्रकारमा चाहिँ डिभाइड गरेको छ। भेन डर वाल्स फोर्स भनेको के हुन्छ भने फोर्स अफ एट्र्याक्सन अमङ द मोलिक्युल्स, मोलिक्युलहरुको बीचमा हुन्छ। अब मोलिक्युल भएपछि चाहिँ सेम टाइपको त्यो हुनुपर्छ, अथवा डिफ्रेन्ट टाइपको पनि हुन सक्छन्। यस्तै फर्स्ट के छ हाम्रो चाहिँ यसको टाइपहरुमा जाँदाखेरि लन्डन फोर्स चाहिँ टाइप अफ फोर्स। टाइप अफ जो भेन डर वाल्स फोर्स है, टाइप अफ भेन डर वाल्स फोर्स अफ एट्र्याक्सन। फर्स्टमा चाहिँ सबभन्दा त्यसको के छ, लन्डन फोर्स भन्छ अथवा डिस्पर्सन फोर्स। लन्डन फोर्स यो खाली त्यस्तो मोलिक्युलहरुको बीचमा हुन्छ जुन चाहिँ हामीले चाहिँ सेम एटमहरुबाट बनेको हुन्छ, जस्तै H2 Cl2 N2। त सिम्पली के भन्न पाइयो हामीले, डाइ एटमिक मोलिक्युल। डाइ एटमिक मोलिक्युलहरुको बीचमा लाग्ने फोर्सलाई हामीले चाहिँ भेन डर वाल्सको चाहिँ लन्डन फोर्स अथवा डिस्पर्सन फोर्स अफ एट्र्याक्सन भन्ने गर्छौँ। यसमध्ये तिम्रो भएको सेकेन्ड टाइप भनेको डाइपोल इन्ट्र्याक्सन, डीडी इन्ट्र्याक्सन। मैले चाहिँ पोलराइजेसन पढाउँदाखेरि पनि यो कुरा भनेकै थिएँ कि पोलहरु चाहिँ जेनेरेट कब हुन्छन्, जब चाहिँ इलेक्ट्रोनेगेटिभ डिफरेन्स अलि धेरै हुन्छ, त्यति बेला उनीहरु चाहिँ आफू पोल बनाएर बसेको हुन्छन्। जस्तै इक्जाम्पल मेरो क्लोरिन थियो, NaCl थियो, यसमा चाहिँ प्लस पोल बनाउँछ, यसमा माइनस पोल बनाउँछ। अथवा यसको साथमा चाहिँ हाम्रो अर्को पनि KCl राख्न सक्छौँ, माइनस छ प्लस छ, र यसलाई यसरी नलेखेर यस्तो डेल्टा प्लस डेल्टा माइनस लेखिन्छ। यस्तो कुराहरु पनि मैले भनेकै थिएँ त्यति बेला नै। एक मिनट आइज, आवाज अलि बाहिरबाट आउन थाल्यो। हामीले चाहिँ डीडी इन्ट्र्याक्सनको कुरा गऱ्यौँ। डीडी इन्ट्र्याक्सनमा के हुन्छ भने डाइपोल टु डाइपोल हुन्छ, यानी कि डाइपोल अनि डाइपोल है, दुईटा एटमहरु जुन चाहिँ यसमा पार्टिसिपेट हुन्छन् तिनीहरुको बीचमा चाहिँ पोलको जेनेरेसन हुन्छ, किनभने इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स चाहिँ हाई हुन्छ। त्यसैले गर्दा चाहिँ क्लोरिनले आफूतिर इलेक्ट्रोन तानिदिन्छ, जसले गर्दा उसँग चाहिँ नेगेटिभ पोल भइहाल्छ। त्यसैगरी यसमा के र Na मा के हुन्छ भने आफ्नो इलेक्ट्रोन लुज गरिसकेको हुन्छ, यानी कि इलेक्ट्रोनको नम्बर चाहिँ कम भयो। त्यसले गर्दा त्यसमा चाहिँ पोजिटिभ चार्जको पोल डेभलप हुन्छ।
त्यसरी डाइपोल र डाइपोल इन्ट्र्याक्सन हुने गर्छ। त्यसपछि हाम्रो सी अथवा थर्ड टाइपमा भनेको छ डाइपोल इन्ड्युस डाइपोल इन्ड्युस डाइपोल इन्ट्र्याक्सन। यसमा के हुन्छ भने एउटामा चाहिँ डाइपोल त हुन्छ तर त्यसको इफेक्टले गर्दा जसरी हामीले चाहिँ हैन एउटा सिम्पल म्याग्नेट लिएर हैन अब म्याग्नेट लिएर यदि हामीले एउटा फ्लाममा चाहिँ झुन्ड्या यसो फ्लाममा के अरे म्याग्नेट राख्दियौँ त्यसको माथिबाट करेन्ट देखाइदियो भने पनि त्यो म्याग्नेट रोटेट हुन्छ। त्यसरी गरी यसमा के हुन्छ इन्डक्सन हुन्छ के इन्डक्सन भएर चाहिँ एउटाको चाहिँ के अरे आफै पोल छ तर अर्को चाहिँ त्यो पोलको असरले गर्दा डाइरेक्टली भएन इन्डक्सन भन्छ त्यसको नजिक लाग्दाखेरिको इफेक्ट देखाछ त्यसलाई हामीले चाहिँ के भन्छौँ त इन्ड्युस भन्छौँ इन्डक्सन भन्छौँ किनकि डाइरेक्टली टच गराएनौँ हामीले त्यही पनि के भन्छ त्यसमा चाहिँ चार्जको डेभलपमेन्ट भइसकेको छ त्यस्तोमा चाहिँ इन्ड्युस के डाइपोल इन्ड्युस डाइपोल टाइप अफ इन्ट्र्याक्सन हुन्छ र एट्र्याक्सन भन्छन्। त्यसपछि हाम्रो डीमा छ हाइड्रोजन बन्डिङ यसमा फेरि के हुन्छ भने त्यही हाम्रो अघि पढेको फन रुलवाला एलिमेन्टहरू आउँछन्। यिनी एलिमेन्टहरू जहाँ पनि आउँछन् भने त्यो हाइड्रोजन बन्डिङको चाहिँ बन्ने सम्भावना एकदम बढी हुन्छ। केही केसमा मात्रै यिनीहरूले चाहिँ हाइड्रोजन बन्डिङ देखाउँदैन न त चाहिँ म्याक्सिमम केसमा यिनीहरूले चाहिँ हाइड्रोजनै बन्डिङ बनाउने गर्छन्। यसमा चाहिँ यसको लागि इक्जाम्पलमा हामीले एचएफ लेख्न सक्छौँ HF यही हो हाम्रो भेन्डरवाल फोर्स भित्रको हाइड्रोजन बन्डिङ यस्तो हुन्छ हाइड्रोजन बन्डिङ त्यसरी डिनोट गर्छन् है यो बिचको फोर्सलाई यदि यसलाई यतिकै डाइरेक्ट टच गऱ्यो भने फेरि यो हाइड्रोजन बन्डिङ मात्रै रहन्छ। त्यो भयो हाम्रो चाहिँ यसको भेन्डरवाल फोर्स अफ एट्र्याक्सनको चाहिँ स्टडीमा त्यसरी यसलाई चाहिँ के फ्याक्टरले चाहिँ असर गर्छ अथवा भेन्डरवाल फोर्सको एट्र्याक्सन कब चाहिँ एकदम धेरै हुन्छ कुन कन्डिसनमा धेरै हुन्छ भने यो भेन्डरवाल फोर्स अफ एट्र्याक्सन हाम्रो दुईटा केसमाथि मात्र डिपेन्ड गर्ने गर्छ। जस्तै के छ जति ठुलो हामीले एटमहरू चाहिँ लिने गर्छौँ नि त्यति नै फेरि त्यसमा के हुन्छ भेन्डरवाल फोर्स अफ एट्र्याक्सन बढी हुन्छ। फर्स्ट डाइरेक्टली प्रोपोर्सनल टु साइज अफ एटम। ओके एटमहरू चाहिँ कति ठुलो लिएछौँ त्यसमाथि चाहिँ भर पर्छ। जति धेरै हुन्छ फेरि जति ठुलो साइज हुन्छ त्यति धेरै भेन्डर फोर्स अफ एट्र्याक्सन हुन्छ अनि त्यसै गरी त्यति नै धेरै के हुन्छ त मोलिकुलर मास हुन्छ। मोलिकुलर मास जति धेरै लिन्छौँ त्यति धेरै त्यसमा चाहिँ साइज बढ्छ। साइज बढ्यो भने फेरि के छ हाम्रो त भेन्डरवाल फोर्स अफ एट्र्याक्सन बढ्ने गर्छ। अब त्यसपछि चाहिँ यसको जति धेरैसम्म चाहिँ के हुन्छ भने भेन्डरवाल फोर्स इज अल्सो डाइरेक्टली प्रोपोर्सनल टु द बोइलिङ पोइन्ट बढ्नुको कारण पनि भेन्डरवाल फोर्स अफ एट्र्याक्सन हुन्छ। त भेन्डरवाल फोर्स अफ एट्र्याक्सन हामीले बढायौँ भने अथवा एलिमेन्ट के अरे एटमहरूको चाहिँ साइज ठुलो लियौँ एटमिक मास हाई भएको लियौँ भने त्यसमा के हुन्छ त बोइलिङ पोइन्ट हाम्रो चाहिँ हाई हुने गर्छ। जेनरल केसमा है एक्सेप्सन त हुन्छ जो हुन्छ केमिस्ट्री इज अलवेज एबाउट एक्सेप्सन। इभन मैले के भन्छु भने केमिस्ट्री प्लस बायोलोजी are exception in themselves. यिनीहरू आफैमा एउटा एक्सेप्सन हुन् त्यति सम्झिन्छ है। यसमा एक्सेप्सन किन हुन्छ भने बायोलोजीमा नि कहिले कुन रुल जान्छ कहिले कुन रुल जान्छ कहिले त्यही एनिमल कता भाग्छ केही फिक्स हुँदैन। त्यसै गरी केमिस्ट्रीमा पनि कहिले कुन रुल ब्रेक हुन्छ कुनै पनि थाहा हुँदैन हाम्रो फिक्स रुल कुन हो भनेर। त्यसले गर्दा यसलाई चाहिँ के भन्छ भने साइन्स अफ एक्सेप्सन भन्ने गर्छ यो दुईवटा सब्जेक्टलाई।
किनभने यिनीहरूको चाहिँ भर छैन कति बेला के हुन्छ भन्ने कुरा, कति बेला सही दिन्छन् कति बेला गलत दिन्छन्, अझसम्म फिक्स रुलहरू चाहिँ भेटिएकै छैन। जस्तै हाम्रो चाहिँ बायोलोजीमा के थियो भने 5 किङडम सिस्टम आउनुभन्दा सबभन्दा पहिला 2 किङडम थियो, फेरि 3 आयो, फेरि 4 आयो, फेरि 5 आयो। अझै पनि पनि भाइरसको चाहिँ फिक्स प्लेस कहाँ राख्ने थाहा भएको छैन। त्यसले गर्दा त्यसलाई पनि एक्सेप्सन मानिन्छ। त्यसैगरी हाम्रो चाहिँ सेकेन्ड टपिक के छ, मेटलिक बन्डिङ। अब मेटलिक बन्डिङ भनेको चाहिँ जेनरल सेन्समा यसो यत्तिकै बुझे हुन्छ। मेटल छ हाम्रो, मेटलहरूको बिचमा चाहिँ बन्डिङ हुन्छ। मेटलहरूले चाहिँ अरूसँग मिलेर चाहिँ बनाउने बन्डिङले हामीले मेटलिक बन्डिङ चाहिँ जेनरल कन्सेप्टमा भन्न सकिन्छ। जसले गर्दा चाहिँ यसमा के हुन्छ भने चार्जहरू डेभलप हुन्छन्। त्यो चाहिँ एउटा सिङ्गल मेटल यदि हामीले लियौँ भने यो मानौँ कुनै मेटलको चाहिँ पिस हो है, पिस अफ मेटल भने यसमा चाहिँ हाम्रो दुईवटा कुरा हुन्छ, एउटा के हुन्छ इलेक्ट्रोन हुन्छन्, एउटा प्रोटोन हुन्छन्। त्यो जेनरल केस थाहा हुनुपर्ने सबै, प्रोटोन प्रोटोन इलेक्ट्रोन इलेक्ट्रोन। ओके, यसरी मानव जेनरल केस हुन्छ भने यसमा के हुन्छ भने हाम्रो मेटलिक बन्डिङ चाहिँ यसलाई हाम्रो अर्को के अरे समथिङ पुल थ्योरी भन्छ, इलेक्ट्रोन पुल थ्योरी भन्छ कि यो टाइपले। यो इक्जाम्पल जुन हामीले दियौँ नि यो के को विषयमा छ, इलेक्ट्रोन पुल थ्योरी। ओके, इलेक्ट्रोन पुल थ्योरीमा यसमा चाहिँ के भनेछ भने एउटा जुनसुकै मेटलहरूमा चाहिँ जेनरल चाहिँ के हुन्छ 3 अथवा 4 टाइपको चाहिँ हुने गर्छन्। जसमध्ये फर्स्ट इज द पोजिटिभ चार्ज हुन्छ, जसलाई हामीले कर्नल भन्छौँ। यो भनेको तिम्रो इलेक्ट्रोन भयो। त्यसपछि अब यिनीहरू कस्तो ठाउँमा चाहिँ एक्जिस्ट गर्छन्, अझ यसलाई चाहिँ इलेक्ट्रोन मात्र नभनेर चाहिँ के भन्छ, मोबाइल इलेक्ट्रोन, कि यो चाहिँ मुभ गर्न सक्छ है, आफ्नो ठाउँबाट एक ठाउँबाट अर्को ठाउँतिर जान सक्छ। त्यस्तो टाइपको इलेक्ट्रोनहरू यसमा चाहिँ पार्टिसिपेट हुने गर्छन्। यसमा के हुन्छ भने अर्को अब यिनीहरू चाहिँ कस्तो ठाउँमा कुन ठाउँमा पोजिसन हुन्छ नि त, जस्तै पोजिसन अफ दिस कर्नलहरू कहाँ हुन्छन् त, डिप भएको हुन्छन् कि, डिप इनसाइड। यिनीहरू तल बिचमा गएर चाहिँ बसेको हुन्छन् भने इलेक्ट्रोनहरू त्यसको चारैतिर चाहिँ जहिले पनि राउन्डिङ गरिरहेको हुन्छन्। मोबाइल इलेक्ट्रोनहरू पुलमा चाहिँ यसलाई पुल भन्छ। होललाई हामीले एउटा पुल मानेपछि के हुन्छ भने इलेक्ट्रोन यदि प्रोटोनहरू छन् अथवा प्रोटोन नभनेर कर्नेलहरू के हुन्छन् भने बिचमा गएर चाहिँ डिपली हुन्छ अथवा भाँचेको हुन्छन्, बिचमा गएर बसेको हुन्छन्। आरामले भने इलेक्ट्रोनहरू चाहिँ चारैतिरबाट पानी जस्तै दुग्रिरहेको हुन्छन्। अब यसमा चाहिँ हार्डनेस कस्तो हुन्छ त्यो कुरा आउँदाखेरि के हुन्छ भने हार्डनेस इज डाइरेक्टली प्रोपोर्सनल टु द मेटलिक बन्डिङ हुन्छ। मेटलिक बन्डिङ बनाउँछ भने त्यसमा चाहिँ हार्ड त आफै भइहाल्छ। मेटल आफैमा एउटा हार्ड सब्सटेन्स हुन्छ, यही हो यो रिजन त्यसको मेटलिक बन्डिङ बनाएर चाहिँ मेटलहरू चाहिँ के हुन्छ भने रिलेसन मीन्स मेटलिक बन्डिङ इज डाइरेक्टली प्रोपोर्सनल टु द साइज अफ त्यो पनि हुन्छ है, फेरि स्ट्रेन्थ अफ हार्डनेस अफ मेटल। मेटल कतिको हार्ड छ त्यसमा चाहिँ त्यति धेरै चाहिँ मेटलिक बन्डिङ हुने गर्छ, अथवा मेटलिक बन्डिङ चाहिँ तिम्रो कतिको स्ट्रेन्थ छ त्यति नै मेटल हार्ड हुन्छ, त्यो सम्झाउँछ। त्यसपछि अर्कोमा के हुन्छ भने यो डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन प्रेजेन्ट इन मेटल। मेटलिक बन्डिङहरूको केसँग रिलेसन राख्छ भने कतिवटा त्यसमा चाहिँ भ्यालेन्स इलेक्ट्रोनहरू के छन् त त्यहाँ प्रेजेन्ट भएको छन्, त्यो कुरासँग चाहिँ आफ्नो सेकेन्डको नाता हुन्छ उसको। त्यसपछि अर्कोमा के हुन्छ भने थर्डमा इन्भर्सली प्रोपोर्सनल टु द साइज अफ कर्नल। ओके, कर्नल भनेको जुन यो हाम्रो मेटलहरू थियो नि त्यसमा बिचमा यिनी प्रोटोनहरू जस्तो थियो, प्लस पोजिटिभली चार्ज पार्टिकल थियो, डिप भएको थियो। यसलाई हामीले के भन्थ्यौँ त कर्नल। यो कर्नलको साइज जति धेरै यसमा के हो त हाम्रो चाहिँ ठुलो हुन्छ त्यति नै यसको चाहिँ मेटलिक बन्डिङ कम भइहाल्छ। त्यसपछि एउटा कन्सेप्चुअल कुरा के भन्छु भने यदि हामीले चाहिँ कुनै पनि यो पुलमा
इलेक्ट्रोन पुल थ्योरीमा चाहिँ जुन हामीले इलेक्ट्रोनको पुलहरू लेख्यौँ, ओके, यो के तिम्रो इलेक्ट्रोन पुल छ। यहाँ त तिम्रो प्रोटोन अथवा कर्नेल अनि त्यसपछि यसमा चाहिँ चारतिरबाट फेरि इलेक्ट्रोन घेरिएको छ, ओके। यो इलेक्ट्रोन पुल थ्योरीमा यदि हामीले चाहिँ बाहिरबाट करेन्ट अथवा इलेक्ट्रिसिटी पास गऱ्यौँ भने यसको के हुन्छ त कन्डिसन, यसमा चाहिँ के दिन सक्छ भने त्यसको के अरे मेटालिक बोन्डिङ चाहिँ अथवा मेटालिक स्ट्रेन्थ घट्छ कि बढ्छ, त्यस्तो कुरा आउँछ। त्यसको बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट घट्छ कि बढ्छ, त्यो कुराहरू आयो भने चाहिँ सिम्पली के हुन्छ भने जब हामीले इलेक्ट्रिसिटी पास गर्छौँ भने यिनीहरू चाहिँ के हुन्छ त यिनीहरूको बिचको जुन इन्ट्रेक्सन थियो नि, इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन जुन थियो अथवा स्पेस जुन थियो, स्पेस कम थियो पहिला। इलेक्ट्रिसिटी पास हुने बित्तिकै उनीहरू चाहिँ भाइब्रेट हुन थाल्छन् है। अनि उनीहरू जब चाहिँ भाइब्रेट हुन्छन् भने इलेक्ट्रिसिटीमा चाहिँ कन्डक्सन कम हुन्छ। इलेक्ट्रिसिटी कम कन्डक्सन गर्नु भनेको उनीहरू चाहिँ अब स्टेबल छैनन्, आफ्नो चाहिँ इलेक्ट्रोन लिगिहाल्छन्, जसले गर्दा कम चार्ज भइहाल्छन्। त्यो यसको चाहिँ एन्सर अथवा यसको डिस्कसन मेटर भइसक्यो। यो क्वेसन सोधेको रहेछ, यहाँ सोधे होइन नेपालमा, तैपनि यो चाहिँ इन्डियाको निटमा चाहिँ सोधेको क्वेसन रहेछ। त्यसपछि हाम्रो के छ फिजिकल अथवा के अरे प्रोपर्टीहरू छन्, त्यो पनि प्रोपर्टी के को बारेमा त फेरि के अरे प्रोपर्टी अफ द आयोनिक, थर्ड टपिक property of ionic covalent and coordinate bond, ओके। यो तीनवटा टाइपको चाहिँ प्रोपर्टीहरूमा चाहिँ सिम्पली के हुन्छ भने फर्स्ट हामीले चाहिँ यसको फिजिकल प्रोपर्टीबाट चाहिँ जान्छौँ है। फर्स्ट फिजिकल प्रोपर्टी, फिजिकल प्रोपर्टीमा के हुन्छ भने यसको चाहिँ कस्तो हाम्रो फिजिकल एपिरियन्स हुन्छ त। आयोनिक बोन्डहरूले चाहिँ जेनरल चाहिँ के हुन्छन् त स्ट्रङ हुन्छन्, जसले गर्दा चाहिँ ल्याटिस स्ट्रक्चरमा उनीहरू चाहिँ एकदम नजिक हुन्छन् मोलिक्युल्सहरू, जसमा चाहिँ हामीले के सिक्न सक्छौँ भने यिनीहरू चाहिँ जेनरली सोलिड स्टेटमा भेटिन्छन्, तर एक्वसमा पनि भेटिन्छन्। पानीमा मिसाइयो भने तुरुन्तै त्यो बोन्ड क्र्याक भइहाल्छ, जसले गर्दा चाहिँ आयन आयनमा भइहाल्छन्। त्यसरी हामीले सिम्पल भन्दाखेरि आयोनिक बोन्ड छ भने के हुन्छ त सोलिड हुन्छ, कोभ्यालेन्ट छ भने के हुन्छ लिक्विड फर्ममा म्याक्सिमम टाइम जेनरलमा है। एक्सेप्सन त केमिस्ट्री नै हो भनेपछि त आइहाल्छन् एक्सेप्सनको केसहरू, यो जेनरल टाइपमा चाहिँ। त्यसपछि सेकेन्डमा के हुन्छ भने हाम्रो हार्डनेस भइसकेको छ, सोल्युबिलिटी हुन्छ है। सोल्युबिलिटीमा चाहिँ के हुन्छ भने आयोनिक कम्पाउन्डहरू चाहिँ मोर सोल्युबल हुन्छन् देन द अदर टू। यिन दुईटाबाट चाहिँ के हुन्छ त भने आयोनिक कम्पाउन्ड बी नम्बरमा के छ सोल्युबिलिटी। अब हेर आयोनिक मोर, सरी यो मिस्टेक भयो यति, कोभ्यालेन्ट होइन पहिला कोअर्डिनेट हुन्छ, कोअर्डिनेट त्यसपछि बल्ल कोभ्यालेन्ट। ओके, यसमा के हुन्छ सबभन्दा बढी चाहिँ सोल्युबल आयोनिक हुन्छ, त्यसपछि कोअर्डिनेट बोन्डहरू हुन्छन्। किनभने आयोनिकमा के हुन्छ भने अघि नै यो प्लस माइनस फर्ममा चाहिँ बसेको हुन्छ, त्यसले गर्दा यसमा के हुन्छ कुनै पनि होइन सोल्युबल हुनको लागि के गर्छ दुईवटा प्रोसेस गर्नुपर्छ। त्यसमा फर्स्ट चेन्ज इन्टु आयन अनि त्यसपछि बल्ल चाहिँ सोल्युबल हुन्छ। बल्ल के अरे पहिला के हुन्छ आयनको फर्ममा जान्छ, त्यसपछि बल्ल त्यो चाहिँ के हुन्छ त पानी अथवा कुनै पनि सल्भेन्टहरूमा चाहिँ गुल्ने गर्छ। तर के छ भने हाम्रो आयोनिकमा के छ त अघि यिनीहरू चाहिँ आयनकै फर्ममा बसेछन्, आयनकै फर्ममा बसेछन् भने गुल्ला मात्रै त्यो काम भइहाल्छ। यसको लागि यही एउटा मात्रै हुन्छ, तर यसको लागि अनि यसको लागि यो दुईटै प्रोसेस गर्नुपर्छ। त्यसले गर्दा चाहिँ यिनीहरूमा चाहिँ के हुन्छ लेस सोल्युबल, सिम्पल कन्सेप्ट बुझ्नको लागि है यसरी चाहिँ हामीले गर्न सक्छौँ।
एक्सिलरी थर्डमा चाहिँ यसले कस्तो नेचर देखाउँछ भनेको रिएक्टिभिटीको केस आउँछ। रिएक्टिभिटीमा त जेनरली चाहिँ आयनिक नै चाहिँ धेरै हुन्छ, किनभने छिटै रिएक्टिभ हुन्छ, आयनकै फर्ममा छ, छिटै मिलिहाल्छ। फेरि अब फेरि हाम्रो लास्ट टपिक भनेको आजको के छ त इलेक्ट्रोन नेगेटिभिटी हो छ। अब इलेक्ट्रोन नेगेटिभिटी के कुरामा चाहिँ डिपेन्ड गर्छ त्यो कुरा हुन्छ। अनि त्यसपछि हाम्रो त्यसको एउटा चार्ट बनाउँछौँ, अथवा त्यसबाट कसरी चाहिँ हामीले मेटल नन मेटल हो भनेर चाहिँ छुट्याउन सकिन्छ। यही आज हाम्रो मेन टपिक जस्तो लाग्छ है मलाई। 4 के छ इलेक्ट्रोन नेगेटिभिटी। इलेक्ट्रोन नेगेटिभिटीमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ इलेक्ट्रोन नेगेटिभ भनेको खास ऊ चाहिँ कति धेरै नेगेटिभमा छ त, कति धेरै उसँग चाहिँ इलेक्ट्रोन छ अथवा कति कम मात्रामा हामीले चाहिँ त्यसबाट अथवा सिम्पली बुझ्दाखेरि हैन कुनै पनि एटमहरूबाट चाहिँ हैन हामीले कति धेरै इनर्जी लगाएर चाहिँ त्यसको लास्ट इलेक्ट्रोनलाई चाहिँ भ्यालेन्स इलेक्ट्रोनमा भयो भ्यालेन्स इलेक्ट्रोनहरूलाई चाहिँ निकाल्न सकिन्छ। त्यो हुन्छ हाम्रो इलेक्ट्रोन नेगेटिभिटी भन्छ कि हामीले कति धेरै पावर लगाउँछौँ, जति धेरै पावर लगाएर चाहिँ त्यसलाई निकाल्छौँ त्यति नै धेरै ऊ चाहिँ स्टेबल हुन्छ। अनि स्टेबल भयो भने त्यसको इलेक्ट्रोन नेगेटिभिटी चाहिँ हाई हुने गर्छ। यसरी चाहिँ सिम्पल बुझ्दाखेरि। तर इलेक्ट्रोनिटी भनेको फिक्स मिनिङ के हुन्छ, सिम्पल मिनिङ के हुन्छ भने कुनै पनि एटमबाट इलेक्ट्रोन निकाल्दाखेरि लाग्ने हाम्रो चाहिँ पावर जुन छ त्यसलाई इलेक्ट्रोन नेगेटिभिटी भन्छ। त्यसको आज सिरिजमा चाहिँ के छ भने पहिला एउटा टेबल बनाउँछौँ, त्यसपछि यसको चाहिँ मेन कुरा चाहिँ सिक्ने गर्छौँ। लिथियम, बेरिलियम, बोरन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन। ओके, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, एक कार्बन छैन, त्यही त कसरी कम भयो भन्दाखेरि त यहाँ कार्बनको कार गएछ। कार्बन, यसमा नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन मतलब 0 हुन्छ। त्यसको मतलब हुँदैन ऊ आफू चाहिँ अलरेडी स्टेबल छ, त्यसले गर्दा त्यसको नलेखिने हुन्छ। यसमा चाहिँ हाम्रो सबभन्दा सिम्पल स्टेप है हेर 1.2 हुन्छ, 1.5, 2, 2.5, 3, 3.5, 4 यो त बहुत धेरै पुग्यो। 0.5बाट स्टार्ट हुँदै 1.2, 2.2, 1बाट स्टार्ट हुँदै रहेछ। त्यसले गर्दा यहाँ 4 होइन 4 यहाँ आउँछ। 1.1, 1.5, 1, 1.5, 2, 2.5, 3, 3.5, यसमा आउँछ 4 नम्बर। यसमा एक्ज्याक्ट 4 हुँदैन, 4 को आसपास हुन्छ। त्यसले गर्दा यसले चाहिँ हामीले 4 सिम्पल चाहिँ लेख्ने गर्छौँ। त्यसपछि त्यसै गरी आयो हाम्रो सोडियम, म्याग्नेसियम, एलुमिनियम, सिलिकन, फोस्फोरस, सल्फर, क्लोरिन। यसमा अब चाहिँ हाम्रो के फर्स्ट रोमा चाहिँ के सिक्यौँ, यता जति बढ्दैछ प्लस 0.5 यति चाहिँ हामीले यसको मेन सम्झे हुन्छ। यसरी फर्स्ट रो हाम्रो छ नि त, अथवा फर्स्ट पिरियड भन्छ यसले। फर्स्ट पिरियडमा जसरी हामीले चाहिँ लगातार बढिरहेका छौँ सेम पिरियडमा, त्यसरी यसको के छ प्लस 0.5बाट चाहिँ बढ्दै गइरहेछ इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन नेगेटिभिटी। यानि कि इलेक्ट्रोन एफिनिटी फेरि त्यतिकै घट्दै गर्छ। त्यसपछि यसमा के हुन्छ भने केही एक्सेप्सन पनि यसमा अहिले यो जुन रुल यसमा हामी लेख्छौँ त्यसमा केही एक्सेप्सनहरू पनि हुन्छ है। यसमा चाहिँ फर्स्ट रुल भनेको यसमा चाहिँ कति छ हाम्रो फर्स्ट भनौँ है 0.9, अनि फेरि 1.2, 1.5, 1.6 होइन 1.8, 2.1, 2.4, 2.1 अनि यसमा 3 जोड्छौँ भने जति आउँछ त्यसमा 1 फेरि जोडिदियो है, 0.4 जोड्नुपर्छ यसमा। त्यसपछि फेरि 0.5 अनि यसमा पनि 3 हुन्छ। यसमा हेरौँ न, हामीले जस्तै एउटा नाइट्रोजनको के छ हाम्रो क्लोरिनसँग इक्वल छ, इलेक्ट्रोन नेगेटिभिटी नाइट्रोजन र क्लोरिनको इक्वल हुन्छ। जसले गर्दा हामीले कहिलेकाहीँ के हेर्न पनि सक्छौँ भने आयनिक बन्डिङमा हाम्रो चाहिँ अघिसम्म के अरे हाइड्रोजन बन्डिङमा हाम्रो फन मात्रै हुन्थ्यो जेनरल केस कन्सेप्टमा, फनमा भनेको नाइट्रोजन, अक्सिजन, फ्लोरिन। तर हामीले चाहिँ त्यसको साथमा एउटा क्लोरिन पनि कहिलेकाहीँ युज गर्न सक्छौँ।
भन्ने कन्सेप्ट यहाँबाट आउँछ। तर यो हामीले किन लेख्दैनौँ भने क्लोरिन होइन, हामीले चाहिँ क्लोरिनलाई किन हाइड्रोजन बन्डिङमा देखाउँदैनौँ भने के अरे हाइड्रोजन बन्डिङ भनेको स्मल मोलिक्युलहरूको बिचमा चाहिँ बन्ने बन्ड हो, तर यसको सायद यिनीहरूको कम्पेरिजनमा धेरै ठुलो हुन्छ। त्यसले गर्दा चाहिँ यसमा हामीले चाहिँ हाइड्रोजन बन्डिङ देखाउन मिल्दैन त्यति राम्रोसँग। त्यसै गरी अब यति त यो भयो, यसपछि अरू पनि सिरिज यसको बनाइदिउँ। क्लोरिन अब यसभन्दा तल जति हामी जान्छौँ भने पहिला दुईटामा चाहिँ क्लोरिन, ब्रोमिन, आयोडिन, एटानियम अथवा एटेन्टियम भन्छ त्यसलाई। ब्रोमिन यसको त काम लाग्दैन। योभन्दा तल यतिमा जाँदाखेरि के हुन्छ भने हाम्रो फर्स्ट चाहिँ 0.2 लिगर छ भनेको यसको लागि चाहिँ के हुन्छ त 2.8 हुन्छ भने यसमा चाहिँ अलग्गै हुन्छ। फेरि यसमा 0.4 लिगर त रहेछ, 2.4 भयो है। यति भयो यसको चाहिँ सिरिजमा हेर्ने। फेरि यसमा झुक्क्याइदिन्छ, ब्रोमिनको 2.8, आयोडिनको 2.4 हुन्छ भने यता फर्स्टतिर जाँदाखेरि केआरबी रुबिडियम यति मात्रै। लास्टको अस्मियम चाहिँ अस्मियम सेसियम भन्छ कि अब सेरियम भनौँ। यसमा के हुन्छ भने यसको कतिले चाहिँ घट्दो रहेछ है। फर्स्ट 0.9, 0.8, 0.9 सेम भएर सेम हुन्छ दुइटैको। यो दुइटामा चाहिँ 0.9, 0.8, 0.7 यो चाहिँ एकदम लिस्टवाला इलेक्ट्रोनेगेटिभिटी भएको चाहिँ एटम हो, जसमा चाहिँ हाम्रो दुईवटा मात्रै हुन्छ जसको चाहिँ एकदम लिस्ट इलेक्ट्रोनेगेटिभिटी हुन्छ। एउटा सिजियम हुन्छ, एउटा अरू हुन्छ, तैँले तुरन्त थाहा होइन। त्यसले गर्दा यो भयो हाम्रो इलेक्ट्रोनेगेटिभिटी याद गर्ने तरिका। त्यसपछि अब यसको चाहिँ हाम्रो कतिमा चाहिँ डिफ्रेन्स हुन्छ भने कुन टाइपको बन्डिङ बनाउँछ भन्ने कुरा हुन्छ। जस्तै फर्स्टमा चाहिँ के छ भने अब यो नोट राखेको हुन्छ है। यो नोटले चाहिँ धेरै हेल्पफुल गर्छ, त्यसले गर्दा यसलाई मैले आफै नोटमा भन्दैछु। फर्स्ट चाहिँ के हुन्छ नन मेटलहरू जुन छ नि, नन मेटल यसको इलेक्ट्रोनेगेटिभिटी अलवेज ग्रेटर देन 2 हुन्छ क्या। इलेक्ट्रोनेगेटिभिटी नन मेटलहरूको चाहिँ 2 भन्दा सधैँ धेरै हुन्छ। त्यसै गरी अब मेटल छ, अब मेटल पनि एल्काली मेटल है। एल्काली मेटलमा के हुन्छ भने यो पनि यस्तै बक्सै बनाइदिउँ। इलेक्ट्रोनेगेटिभिटी अलवेज लेस देन 1 भन्दा सधैँ कम हुन्छ। एक्सेप्ट के छ त लिथियमको के छ हाम्रो 1 छ नि, लिथियमको 1 छ। त्यसले गर्दा यसलाई के हुन्छ एक्सेप्सन राखियो, किनभने अब कि त यस्तो राखिदियो अझै सजिलो हुन्छ। 1 पनि हुनसक्छ, एक्सेप्सन दिनै परेन, यति राखिदियो हुन्छ। त्यसै गरी हाम्रो सेकेन्ड नोटिङ पोइन्ट भयो। अब थर्डमा चाहिँ नोट पोइन्ट के छ भने इलेक्ट्रोनेगेटिभ डिफ्रेन्स अब आयोनिकको लागि फर आयोनिक बन्डिङ अथवा आयोनिक बन्ड बनाउनको लागि के हुनुपर्छ इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स। यो हाम्रो 1.9 भन्दा जति बेला पनि धेरै हुनुपर्छ, 1.9 यतिको डिफ्रेन्समा दियो हुन्छ भने यो चाहिँ आयोनिक बन्ड बनाउँछ। त्यसै गरी फर कोभ्यालेन्ट बन्डिङ यसो 1.9 भन्दा चाहिँ अघिसम्म धेरै थियो। अब यो भन्दा चाहिँ यदि इलेक्ट्रोनहरू इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स कम छ भने के हुन्छ फेरि इन्डी लेस देन 1.9 भन्दा कम भयो भने फेरि कोभ्यालेन्ट बन्डिङ बनाउँछ। अब यसमा पनि कोभ्यालेन्ट पनि कस्तो हुन्छ भने कहिलेकाहीँ पोलार र नन पोलार कोभ्यालेन्ट बन्डिङ पनि सोधिदिन्छ। यसमध्ये चाहिँ
फर पोलर कोभ्यालेन्ट बन्डिङ। कोभ्यालेन्ट बन्डिङ त्यो पनि के छ त हाम्रो अब पोलर छ है। पोलर कोभ्यालेन्ट बन्डिङमा चाहिँ कतिको डिफ्रेन्स हुनुपर्छ त त्यसमा चाहिँ मेन भनेको यो चाहिँ सधैँ 0.4 भन्दा माथि हुनु पर्यो है। 0.4 भन्दा धेरै आउनु पर्यो, 1.9 भन्दा कम हुनु पर्यो। त्यो भयो त्यसको लागि। त्यसै गरी अर्कोमा के हुन्छ हाम्रो नन पोलर छ, पोलर नन पोलर कोभ्यालेन्ट बन्डिङ। यसमा के हुन्छ इलेक्ट्रोन नेगेटिभिटी डिफरेन्स अलवेज ग्रेटर देन 4 बट लेस देन दिस भ्यालु। 1.9 भन्दा कम हुनुपर्छ अनि 0.4 भन्दा माथि हुनुपर्छ। त्यति सम्झ्यौँ भने त्यति काफी हुन्छ यसको लागि। अब यसमा चाहिँ हाम्रो के हुन्छ भने अर्को स्ट्रेन्थ भनेको हाइब्रिडाइजेसनको अनुसारले चाहिँ स्ट्रेन्थ कस्तो हुन्छ त्यो कुरा हामीले आज यसमा अब सानो कुरा मात्र बाँकी छ हाम्रो। हाइब्रिडाइजेसनको अनुसारले हामीले चाहिँ कसरी त्यो बोन्ड स्ट्रेन्थ छ, बलियो छ त्यो कुरा, अथवा आयनिक कति धेरै छ त्यो कुरा भन्न सक्छौँ। जस्तै हेर एसपीमा के हुन्छ भने 50% के हुन्छ त एस हुन्छ प्लस 50% पी हुन्छ। त्यसै गरी sp2 मा तिम्रो 33.33% एस हुन्छ, फेरि 66.67% पी हुन्छ। पी क्यारेक्टरहरू आउँछन्, पी क्यारेक्टर भइदियो एस क्यारेक्टर भने आयनिक बन्डमा के हुन्छ भने आयनिक स्ट्रेन्थ इज डाइरेक्टली प्रोपोर्शनल टु द percentage of S character। S क्यारेक्टर जति धेरै बढ्ने गर्छ त्यति धेरै नै यसको चाहिँ आयनिक स्ट्रेन्थ बढ्छ, आयनिक बन्डिङ त्यति नै बलियो हुन्छ, मजबुत हुन्छ। त्यसरी गरी यसको चाहिँ हाम्रो यो पनि कन्सेप्ट सकिन्छ। अनि सिम्पली के भयो यसमा चाहिँ सबभन्दा धेरै आयनिक बन्डिङ बनाउँछ sp2 मा हुन्छ, फेरि sp3 मा हुन्छ। यसको सिरिज नै लेख्दिउँ न त्यसो गरी हैन। sp2 sp3 sp3d यस्तै बढाएर जामा भयो। यो भयो हाम्रो चाहिँ आज केमिकल बन्डिङको चाहिँ सबै लगभग मेन कन्सेप्टहरू चाहिँ हामीले सिकिसकेछौँ। अब एक्सर्साइजमा त तपाईँहरूले गर्ने प्र्याक्टिसमाथि भर पर्छ कतिको गर्नुहुन्छ। अब नजानेको क्वेसनहरू यदि भेटिएछन् भने यसैमा के अरे लास्टमा कमेन्ट म चाहिँ त्यहाँ कमेन्ट सेक्सनमा चाहिँ राखिदिने हुन्छ, मैले चाहिँ हेरिहाल्छु जो। अनि हेरेपछि मैले त्यसको लागि यदि जरुरी पर्यो भने एउटा नयाँ भिडियो नै बनाउँला, सिधै लजिकल रिजनिङ फर द कोभ्यालेन्ट बन्डिङ भनेर। त्यसमा चाहिँ के हुनसक्छ भने हामीले नयाँ ट्रिकहरू चाहिँ सिक्ने गर्छ, कसरी क्वेसनहरू सल्भ गर्ने, कसरी एमसिक्यूलाई चाहिँ हामीले दिमाग लगाएर चाहिँ ठ्याक्कै राइट एन्सर निकाल्ने, त्यो टाइपको पनि भिडियोहरू बनाइदिउँला आज। अनि हाम्रो यो नेपालको बानी के छ भने यसमा भिडियो त हेर्छन्, नलेज नै फुल गेन गर्छन्, तर के छ यार कम्तीमा एकपटक लाइक गरिदिनु कि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि केही कुरा सिम्पल तरिकाले राम्रो तरिकाले अनि आफ्नै मानेर चाहिँ त्यो कुरा हेरेर चाहिँ बुझ्नुभछ भने केही तपाईँले गेन गर्नुहुन्छ भने यसबाट यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूको लागि सधैँ यही रहन्छु युट्युब च्यानल मिसन MBBS। ओके हस्, धन्यवाद। अब त्यति चाहिँ गरिदिनुलाई है।